साथीहरू नमस्ते। सदा चाहिँ आज पनि साप्ताहिक शैक्षिक कार्यतालिका अन्तर्गत आज बुधबार यहाँहरू माझमा गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 कहिले जारी भएको थियो? विक्रम सम्वत 2077 साल असोज 12 गते काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि गठित महानगरीय प्रहरी कार्यालयको नाम सङ्घीय राजधानी प्रहरी बनाइएको हो। यसअघि महानगरीय प्रहरी कार्यालयलाई बागमती प्रदेश अन्तर्गत रहने गरी व्यवस्था गरिएको थियो। प्रहरी अन्तर्गत बागमती प्रदेश अन्तर्गत रहने गरी व्यवस्था गरिएको थियो। सङ्घीय राजधानी प्रहरीको नेतृत्व प्रहरी नायब महानिरीक्षक डिआइजीबाट हुने व्यवस्था गरिएको हो। अध्यादेश जारी भएसँगै उपत्यकाको सुरक्षा जिम्मेवारी सम्बन्धी विषय टुङ्गिएको छ, जसअनुसार मूल ऐनको दफा 10 क थप गर्दै भनिएको छ। दफा 8 र 9 मा जुनसुकै कुरा लेखिएको भए पनि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ। नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि उपत्यकाका 3वटै जिल्लामा नेपाल प्रहरी अन्तर्गत प्रहरी कार्यालय रहेका छन्। यस्तै अध्यादेशले नेपाल प्रहरीले अनुसन्धान गर्ने सूचीबाट गमन सम्बन्धी कसुर हटाइएको छ। महानगरीय प्रहरी सेवा अन्तर्गत अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालय, ट्राफिक महाशाखा, अपराध महाशाखा तथा जिल्लामा 3वटा परिसर लगायतका कार्यालयहरू रहेका थिए। प्रश्न नम्बर 2 दशैंको दशकौं पुरानो सीमा विवादलाई लिई अर्मेनिया र अरबैजान बीच पुनः युद्धको सुरुवात कहिले भएको थियो? विक्रम सन् 2020 सेप्टेम्बर 27 बाट यी दुई पूर्व सोभियत गणराज्य विवादित नागोर्नो काराबाखलाई लिएर फेरि एकपल्ट युद्धको मैदानमा उत्रेका छन्। 4400 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्रमा अर्मेनियाको इसाई र मुस्लिम तुर्केलीहरू अन्तर्राष्ट्रिय स्तरमा यो अरबैजानकै हिस्साको रूपमा लिन्छ भने, तर त्यहाँका बहुसङ्ख्यक आबादी अर्मेनियालीहरू छन् भने सन् 1980 को दशकको अन्त्यतिर सुरु भएर 1990 को दशकसम्म चलेको युद्धमा 30,000 भन्दा बढीको मृत्यु भएको थियो भने 10 लाख भन्दा बढी विस्थापित भएका छन् भने यस युद्धमा पृथकतावादीले नागोर्नो काराबाखका केही भूभागमाथि कब्जा गरेको थियो भने, यद्यपि सन् 1994 मा युद्ध विरामपछि पनि यस क्षेत्रमा गतिरोध भने जारी छ। प्रश्न नम्बर 3 तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको? विक्रम सम्वत 2077 असोज 12 गते। अध्यादेश एसिड आक्रमण गरेमा 20 वर्षसम्मको कैद सजाय सहितको प्रावधान रहेको छ भने एसिड आक्रमण गर्नेको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरुन्त क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेको पीडकलाई 20 वर्षसम्म कैद सजायको व्यवस्था अध्यादेशमा रहेको छ। शरीरको कुनै पनि भागमा एसिड परे मात्रै 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ भने एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने, हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने, अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको छ। सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने र खुल्ला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको छ भने विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने, एसिड आक्रमण गर्नेको सजाय मिनाहा गर्न नपाइने, एसिड आक्रमणको मुद्दालाई अदालतले प्राथमिकताका साथ राखेर किराना लगाउनु पर्ने, आक्रमण
कारीबाट उपचार खर्च गराउनुपर्ने जरिमानाको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। प्रश्न नम्बर 4 मा पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल 2077 साल असोजमा। प्रश्न नम्बर 5 मा अहिले सरकारको मुख्य सचिवमा कसलाई नियुक्त गरेको छ? शङ्करदास बैरागी। शङ्करदास बैरागी 2077 साल असोज 15 गते मन्त्री परिषदको बैठकले बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको छ। उहाँ यसअघि परराष्ट्र सचिवमा कार्यरत रहनुभएको थियो। पर्वत जिल्लामा 2023 सालमा जन्मनुभएको बैरागीले 2044 सालमा नायब सुब्बाबाट परराष्ट्र सेवा सुरु गर्नुभएको थियो। प्रश्न नम्बर 6 मा प्रदेश नम्बर 1 मा सञ्चालनमा आएको पहिलो 5 तारे होटेल कुन हो? होटेल मेची क्राउन। एसियाली राजमार्गमा जोडिएको नेपालको पूर्वी सिमाना मेची नगरमा पर्यटक लक्षित 5 तारे होटेल सञ्चालनमा आएको छ। प्रश्न नम्बर 7 मा नेपालमा विद्युतीय प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नबिल बैंक हो भने प्रश्न नम्बर 8 मा प्रकृति संरक्षण शिक्षालयको स्थापना कहाँ गरिएको छ? कसरा चितवनमा गरिएको छ। प्रश्न नम्बर 9 मा मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला। अमेरिका सन् 1973 अप्रिलमा गरेको थियो। प्रश्न नम्बर 10 मा साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो सहर कुन हो? धरान। विक्रम सम्वत 2069 मङ्सिर 19 गते गरेको थियो। प्रश्न नम्बर 11 मा कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत क्षेत्रलाई। प्रश्न नम्बर 12 मा मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई के भनिन्छ? सन्नति भनिन्छ। प्रश्न नम्बर 13 मा मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू रहेका थिए? 24 राज्यहरू रहेका थिए भने। प्रश्न नम्बर 14 मा राम र सीता बीच कस्तो विवाह भएको थियो? पराक्रम विवाह भएको थियो। प्रश्न नम्बर 15 मा प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधी भाषाका। प्रश्न नम्बर 16 मा अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुने व्यवस्था रहेको छ? 15 जना न्यायाधीश। प्रश्न नम्बर 17 मा आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको थियो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा भएको थियो भने नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको छ। यो सन्धिलाई नेपालले 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको र सन्धि अनुमोदन गर्ने देश नेपाल 101औं राष्ट्र भएको छ। प्रश्न नम्बर 18 मा कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ? असंलग्न नीति भनिन्छ भने। प्रश्न नम्बर 19 मा नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 सहरहरू कुन कुन हुन्? काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर र भरतपुर रहेका छन्। प्रश्न नम्बर 20 मा नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता भएका छन्? 22,000 जना। एक दशक अघि आतंकवादी संगठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय रेड क्रस आइसिआरसीले सन् 2019 सेप्टेम्बर 22 मा सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको थियो। यति ठूलो संख्यामा बेपत्ता गरिएका नागरिकको सूची सार्वजनिक भएको पहिलो हो। सन् 2009 देखि नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ भने जसका कारण 27,000 को मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिसहरू विस्थापित भएका छन्। प्रश्न नम्बर 21 मा नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिनाथ अमात्यलाई चिनिन्छ। कवि व्यक्तित्वका साथै उच्च कोटिको विचारकका रूपमा पनि चिनिने महाकवि सिद्धिनाथ अमात्यको 2077 साल भदौ 30 गतेमा 153औं जन्म जयन्ती मनाइएको थियो। सिद्धिरामायण सज्जन
भर भरन लगायतका महाकाव्यहरूको सर्जन सिद्धिदासका 50वटा भन्दा बढी कृतिहरू प्रकाशित भएका थिए। प्रश्न नम्बर 22मा नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भएको छ? विक्रम सम्वत 2076 साल असार 16 गते भएको थियो भने स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी र गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास र विस्तार गर्ने उद्देश्यका साथ यो नीति ल्याइएको हो। यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रको रूपमा रहेको छ। प्रश्न नम्बर 23मा लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्राङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदारका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको थियो? आर्थिक वर्ष 2072-73 देखि लोकसेवा आयोगले हाल राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि 2 चरणको परीक्षा सञ्चालन गर्दै आएको छ। प्रश्न नम्बर 24मा नेपाल सरकारद्वारा हेरो स्वास्थ्य कार्यक्रम कहिले सुरु गरिएको थियो? 2069 साल कार्तिक 29 गते गरिएको थियो। प्रश्न नम्बर 25मा सार्क राष्ट्रहरूमध्ये आफ्नो नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्र कुन हो? मालदिव सन् 2007मा गराएको थियो भने प्रश्न नम्बर 26मा भारतको सुनौलीदेखि काली गण्डकी हुँदै कोरला नाका मार्फत चीन जोड्ने मार्ग काली गण्डकी करिडोरको लम्बाइ कति रहेको छ? 435 किलोमिटर रहेको छ। करिडोर निर्माण नेपाललाई दुवै छिमेकी देश भारत, चीन तथा तेस्रो देशसँग व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास गरिएको छ। प्रश्न नम्बर 27मा मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गर्ने, बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय गृह योजना 2075 देखि 2085 कहिले लागू गरिएको थियो? 2075 साल साउन 1 गतेदेखि। विक्रम सम्वत 2075 साल असार 24 गतेको मन्त्री परिषदले स्वीकृत गरी साउन 1 गतेदेखि लागू भएको यो गृह योजना विक्रम सम्वत 2079 सम्म अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 28मा विजार्ड अफ द नर्थ भनी क्यानाडाको सर वाल्टर स्कटलाई चिनिन्छ भन्ने अङ्कल हो भनी कसलाई चिनिन्छ? अङ्कल भनी कसलाई चिनिन्छ? हो ची मिन्हा भियतनामका हो ची मिन्हालाई चिनिन्छ। प्रश्न नम्बर 29मा नेपालमा पहिलो पटक टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भएको थियो? 2061 साल फागुन 20 गते ओम हस्पिटल। नेपालका प्रथम टेस्ट ट्युब बेबी ओम मणि तामाङ हुन् भने आइभीएफ प्रविधिबाट नेपालमा हालसम्म 500 भन्दा बढी टेस्ट ट्युब बेबीको जन्म भएको छ भने यो प्रणाली अनुसार पुरुषको शुक्रकीट र महिलाको डिम्ब झिकेर टेस्ट ट्युबमा कृत्रिम गर्भधान गराउने र भ्रूणको विकासपछि महिलाले पाठेघरमा राखेर सन्तान जन्माउने गरिन्छ। विश्वमा पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउन हुन् सन् 1978 जुन 25मा जन्म भएको थियो। प्रश्न नम्बर 30 अर्थात् अन्तिम प्रश्न रहेको छ, शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने सिद्धान्तलाई शक्ति संरक्षणको सिद्धान्त भनिन्छ। साथीहरू, यस्तै भिडियोहरू हेर्नको लागि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा लिएको छु। साथीहरू, आजको दिन शुभ रहोस्, शुभ दिन। धन्यवाद।